नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दिपेश किमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। देउवा सरकारले बन्द गराएको ललिता निवास प्रकरणको फाइल फेरि खुल्यो। पूर्व निर्वाचन आयुक्तदेखि भाट भटेनीका सञ्चालक गुरुङ सहित 7 जना पक्राउ। थप अनुसन्धान हुँदै। बजेट बहसमा मन्त्रीहरूको झारा टार्ने जवाब। जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बजेट पारित गर्न सत्तारूढ दलले लगाए व्हिप। सोह्रौं पञ्चवर्षीय योजना तर्जुमाको तयारी। सन् 2016 सम्म अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने लक्ष्य। तीनै तहको सरकारसँग समन्वय गरिने। युक्रेनमा नजरबन्दमा राखिएका 77 सर्वसाधारणलाई रुसले दियो मृत्युदण्ड। संयुक्त राष्ट्र संघसँगै विश्व समुदायले जनायो आपत्ति। र साफ च्याम्पियनसिपको अन्तिम खेलमा नेपाललाई सान्त्वना जित। आशिष चौधरीको एक गोल नै निर्णायक। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। प्राइम न्यूज अब विस्तारमा। लामो समयदेखि छायामा परेको ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा हिनामिनामा मुछिएकालाई प्रहरी अनुसन्धानमा ल्याइएको छ। पटक पटक राजनीतिक संरक्षण पाएको यो ठूलो भ्रष्टाचार प्रकरणमा पूर्व निर्वाचन आयुक्तदेखि भाट भटेनी सुपरमार्केटका सञ्चालकसम्म अनुसन्धानको घेरामा तानिएका छन्। सरकारी जग्गा व्यक्तिको नाममा पार्ने काममा जोडिएका अन्य हाई प्रोफाइललाई पनि प्रहरीले निगरानीमा राखेको जनाएको छ। भ्रष्टाचारका फाइल खोतल्ने बताएको प्रचण्ड सरकारले ठूला भ्रष्टाचार प्रकरणमा मुछिएकाहरूलाई पक्राउ गर्ने क्रम तीव्र बनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणसम्म आइपुग्दा भ्रष्टाचारमा दामिएकाहरू उम्किँदैनन् भन्ने सन्देश प्रवाह भएको छ। ललिता निवास जग्गा प्रकरण जसमा मुछिएकालाई जोगाउन ठूलो राजनीतिक खेल भएको थियो। यसअघि 175 जना विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। विजय कक्षेदार, दीप बस्नेतदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसम्म यस प्रकरणमा जोडिएका थिए। यस प्रकरणमा एमाले उपाध्यक्ष विष्णु पौडेल, न्यायाधीश कुमार रेग्मी पनि मुछिएका थिए। उनीहरूले जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाए। सामसुङ जस्तो भएको यो मुद्दा फेरि उजागर भएको छ। ललिता निवास जग्गा प्रकरणमा को पक्राउ परे? 1. भाट भटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ विरुद्ध जग्गा हत्याएको आरोप। 2. पूर्व सहसचिव कलाधर देउजा विरुद्ध मालपोत कार्यालयमा अधिकृत हुँदा निवासको जग्गा एक व्यक्तिको नाममा पास गराएको आरोप। 3. पूर्व उपसचिव भूपेन्द्र मणि केसी विरुद्ध सरकारी कागज किर्तेको आरोप। 4. सुरेन्द्रमान कपाली विरुद्ध भतिजी बुहारी शान्ति मल्लको नाममा 2 रोपनी 8 आना जग्गा बकस गरेको आरोप। 5. धर्मप्रसाद गौतम विरुद्ध ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउने योजनाकार रहेको आरोप। 6. गोपाल कार्की विरुद्ध सरकारी कागज किर्तेको आरोप। र 7. पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह विरुद्ध ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमिततामा घुस बापत पाएको 1 रोपनी 11 आना जग्गा पत्नी उर्मिलाको नाममा राखेको आरोप। हालसम्म 7 जना पक्राउ परे पनि यस प्रकरणमा जोडिएका व्यक्तिको फेहरिस्त लामो छ। अन्य धेरै हाई प्रोफाइल निगरानीमा रहेको प्रहरीको दाबी छ। यी मध्ये मात्रै होइन, अब धेरै मान्छे अझ यसको दायरामा आउन सक्छन्। अहिले अनुसन्धान चलिरहेको बारेमा धेरै बोलिरहन त्यति उपयुक्त नहोला। तथापि अब यो कतिपय कर्मचारी पनि हुन सक्छन्, कतिपय अन्य व्यक्ति पनि छन्। सरकारको यस्तो कदमले देशमा सुशासनको प्रत्याभूति हुने भए पनि निरन्तर नागरिक खबरदारी भने जरुरी रहेको पूर्व प्रहरी अधिकारीहरूको दाबी छ। नेपाल प्रहरी अनुसन्धानको क्षेत्रमा अब्बल छ भन्ने कुरा चाहिँ नि सरकारले बुझ्यो। अर्को कुरो, सरकारको चाहिँ नि इमान्दारिता पनि। हिजोका दिनमा थाँतिरहेका मुद्दाहरू जसले चाहिँ नि राष्ट्रकै बेइज्जत चाहिँ नि गर्यो। नेपालीहरूले विदेशमा शिर झुकाएर हिँड्न नसक्ने अवस्था आयो होइन। यस्ता प्रकृतिको मुद्दालाई इमान्दारीका साथ अगाडि बढाउने सवालमा सरकार पनि इमान्दार देखियो।
1.5 वर्ष अघि सिआइबीले पुरानै राय अनुसार करिब 300 जना भन्दा बढी माथि मुद्दा चलाउनु पर्ने भनी फाइल सरकारी वकिलको कार्यालयमा पठाएको थियो। तर अहिले प्रहरीले फिल्मी शैलीमा ठुला भ्रष्टाचार प्रकरण खोतल्दा अब केही हुन्छ कि भन्ने भान नागरिकमा परेको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरण अहिले फेरि तातेको छ। उक्त जग्गा हिनामिना प्रकरणमा प्रहरीले धमाधम हाई प्रोफाइल व्यक्तिलाई पनि पक्राउ गर्न थालेको छ। तत्कालीन शेरबहादुर देउवा सरकारले अदालतमा मुद्दा दर्ता भएको भन्दै पन्छ्याएको यो प्रकरणलाई अहिलेको सरकारले खोतल्न थालेपछि यो विषय फेरि चर्चामा आएको छ। आखिर के हो त ललिता निवास जग्गा प्रकरण? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 फागुन 28 गते मन्त्री परिषद बैठकबाट 26 वर्ष अघि हडपिएको ललिता निवासले चर्चेको जग्गा सरकारकै नाममा फिर्ता ल्याउने निर्णय गराए। सो जग्गा हिनामिना सम्बन्धमा छानबिन गर्न सरकारका पूर्व सचिव शारदा प्रसाद बुर्तालको अध्यक्षतामा 2075 असारमा गठित समितिको सिफारिस अनुसार तत्कालीन प्रधानमन्त्री ओलीले व्यक्तिका नाममा गराइएको ललिता निवास परिसरको करिब 114 रोपनी फिर्ता ल्याउन र दोषीमाथि कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई जिम्मा दिएका थिए। ललिता निवासमा सरकारी जग्गा हिनामिना भएको विषयमा अनुसन्धान गर्ने जिम्मा पाएपछि ब्युरोले 4 वर्ष अगाडि नै त्यसको अनुसन्धान सुरु गरेको थियो। सिआइबीले 1.5 वर्ष अघि अनुसन्धान टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि थप अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो। त्यस पछाडि अनुसन्धान रोकिएकोमा अहिले ब्युरोले त्यही फाइल खोलेर आरोपितलाई पक्राउ गरेको हो। त्यसो त यो विषय अख्तियारसम्म पुगेर पैसा वा जग्गा घुस लिएर सरकारी जग्गा हिनामिना गरेको आरोपमा अख्तियारले 175 जनालाई 2076 को माघमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अहिले पनि अदालतमै विचाराधीन छ। अख्तियारको मुद्दामा समेटिएका सबैमाथि सिआइबीले पनि अनुसन्धान गरेको थियो भने त्यसबाहेक थप 150 गरी करिब 325 जनालाई मुद्दा लगाउने सिआइबीको तयारी थियो। सिआइबीले 2049 साल, 2062 साल, 2067, 68 र 2069-70 मा भएका छुट्टा छुट्टै निर्णयबाट ललिता निवासको जग्गा हिनामिना भएको निष्कर्ष निकालेको थियो। सिआइबीले विस्तृत छानबिन गरी 2078 पुसमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार प्रधानमन्त्री निवाससँगै जोडिएको करिब 136 रोपनी जग्गा गृह मन्त्रालय अन्तर्गतको समर्जन कम्पनीको नाममा रहेकोमा पटक पटक गरी विभिन्न व्यक्तिको नाममा दर्ता गरेर बिक्री गरिएको थियो। यसमा मालपोत, नापे, गुठी र समर्जन कम्पनीकै कर्मचारीको मिलेमतो थियो। बिचौलियाहरूले मन्त्रीहरूलाई समेत प्रभावमा पारी मन्त्री परिषदबाटै पटक पटक निर्णय गराएर जग्गा व्यक्तिको नाममा दर्ता गराएका थिए। नक्कली कागजपत्रहरू समेत राखेर झुक्याई निर्णय गरिएको थियो। काङ्ग्रेस नेता सोमराज शमशेर राणाको नाममा हदबन्दीभन्दा बढी रहेको जग्गा पञ्चायतकालमा सरकारले कानुनअनुसार मुआवजा दिएर अधिग्रहण गरेको थियो। तर प्रजातन्त्रको पक्षमा लागेकोले पञ्चायतले जफत गरेको जग्गा फिर्ता गर्न भन्दै 2049 मा सरकारले निर्णय गरेको थियो। जफत गरिएका जग्गा मात्र फिर्ता गर्नुपर्नेमा अधिग्रहण गरिएको जग्गा पटक पटक गरी फिर्ता गरिएको थियो। पछि छुट जग्गा दर्ता, प्रधानमन्त्री निवास विस्तार योजनाका नाममा नक्कली मोही खडा गरेर थप जग्गा हिनामिना भएको थियो। आगामी आर्थिक वर्षको बजेट भोलि पारित गर्ने तयारी छ। बजेटका विषयमा लामो समय पट्यार लाग्दो बहस भए पनि आधारभूत विषय फेरबदल नगरी केही मिलाउन मिल्ने विषय मिलाएर पारित हुने भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रले पारित गर्न सांसदहरूलाई व्हिप लगाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेट बुधबार पारित हुने भएको छ। बजेट असमान र विभेदपूर्ण आएको दावी गर्दै सत्तारूढ केही दल र सांसदहरूले विरोध गरेपछि मध्यममार्गी बाटो अपनाउँदै बजेटको सीमाभित्र रहेर बाँकी मिलाउने गरी बजेट पारित गर्ने सत्तारूढ दलबीच सहमति बनेको छ। स्रोत साधन नै थोरै छ। थोरै भइसकेपछि त्यो थोरै साधन स्रोतभित्र बसेर जे गर्न सकिन्छ त्यो मैले गरेको छु। त्यसकारण मलाई लाग्दछ यसमा कुनै पनि हाम्रो गठबन्धनका मान्यजीहरू इभन विपक्षीहरूले पनि धेरै बोल्ने ठाउँ छैन। जे विधि छ त्यो विधिभित्र बाहिर जाने त मलाई चाहिँ छुटै छैन नि। विधिभन्दा बाहिर जाने छुट पनि छैन। त्यो विधिभित्र रहेर हामीले काम गर्ने हो। त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ। यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ। बजेटमा जिल्ला निर्वाचन कार्यालय प्रमुख जिल्ला अधिकारी मातहत राख्ने योजनाप्रति तीव्र विरोध भएपछि सरकारले यो निर्णयलाई पुनर्विचार गर्ने भएको छ।
यसैलाई टेकेर प्रमुख प्रतिपक्षी एमाले सरकारले विगतको प्रचलन र परम्परालाई मिच्दै बजेट संशोधन गरेको आरोप लगाएको छ। संशोधन भइसक्यो त, निर्वाचन कार्यालयहरू खारेज गर्ने भनेर भनेको थियो, के अरे खारेज गर्ने भनेर अनुसूचीमा उल्लेख गरेर ल्याएको थियो। आज चाहिँ त्यसलाई फिर्ता गर्नुभयो अर्थमन्त्रीले। संशोधन भइसक्यो त। संसदीय लोकतन्त्रमा बजेट संशोधन हुने व्यवस्था होइन, तर घुँडा टेक्नु भएको छ। अब के गर्नुहुन्छ त्यो त जवाफदेही उहाँ हुने हो। तर काङ्ग्रेसले भने एमाले भनाइको खण्डन गरेको छ। काङ्ग्रेसले बजेट संशोधन नभएको तर बजेटको सीमाभित्र रहेर मिलाउन सक्ने कुरा मिलाउने सहमति भएको बताएको छ। यसले चाहिँ के छ भने अब सबै व्यक्तिको प्रत्येक सांसदको भावनालाई सम्बोधन गर्न बजेटले सक्दैन र अब यो सबै व्यक्तिले आफ्ना संशोधनहरू त्यहाँभित्र घुसाउन थाले भने त्यसले चाहिँ बजेटलाई विसङ्गत बनाउन सक्छ र बजेटै पास नहुने स्थितिमा पुग्छ कि भन्ने खतराले बजेट संशोधनको अभ्यास नभएको हो। रकमान्तरण गर्ने कुरा, पछि यताको रकम उता हाल्ने कुरा, केही रकम झिकेर अर्को ठाउँमा हाल्ने, अर्कोको रकम झिकेर अर्को ठाउँमा हाल्ने, कहीँ खर्च हुन नसकेका रकमहरूलाई अर्को ठाउँमा रकमान्तरण गर्ने भन्ने कुरा त यो चल्दै आएकै प्र्याक्टिस हो। अब यो राम्रो कुरा कति हो म अहिले व्याख्या गर्दिनँ, तर के छ भने यो परम्परा चाहिँ यही ढङ्गको छ। बजेट निर्णयार्थ प्रस्तुत हुने दिन बुधबार संसद बैठकमा अनिवार्य उपस्थिति हुन बजेटको पक्षमा मतदान गर्न सत्तारूढ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई व्हिप लगाएका छन्। एकीकृत समाजवादीभित्र असन्तुष्टि देखिएको भए पनि पक्षमा मतदान गर्ने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएका थिए। बजेटको स्रोत सुनिश्चित गर्न भने चुनौतीपूर्ण हुने अनुमान गरिएको छ। प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत छलफल सकिएको छ। मङ्गलबार अर्थ, भूमि व्यवस्था, शिक्षा, विज्ञान तथा प्रविधि, कानुन र कृषि मन्त्रालयमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिएका छन्। मन्त्रालयगत छलफल सकिएसँगै भोलि बजेट निर्णयार्थ प्रस्तुत गरिने भएको छ। विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकहरूमा सांसदले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने काम सकिएको छ। मन्त्रालयगत बजेटका विषयमा उठेका प्रश्नको मङ्गलबार पनि मन्त्रीहरूले जवाफ दिएका छन्। जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पारेका छन्। जिल्ला निर्वाचन कार्यालय खारेजी गर्न लागि भन्दै एमाले र रासोपाले विरोध जनाएपछि मङ्गलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा यस विषयमा जानकारी दिँदै अर्थमन्त्री महतले निर्वाचनको स्वतन्त्रताको पक्षमा आफूहरू रहेको स्पष्ट पारे। उनले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यस्तै अवस्थामा रहने बताए। निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको कुनै मनसाय नभए पनि भोलबस बजेटमा खारेजी भन्ने शब्द परेको उनको भनाइ थियो। यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारेजी भनेका थिएनौँ, तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो। हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिनका लागि राष्ट्रिय भूमि आयोगबाट काम भइरहेको जानकारी दिइन्। आफ्ना मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलका क्रममा मन्त्री श्रेष्ठले आयोगले हालसम्म 8,79,000 भन्दा बढी भूमिहीनको लागत प्रविष्ट गरेको बताइन्। उनले 697 स्थानीय तहसँग सम्झौता गरी 2,853 वटा जग्गाधनी लाल पूर्जा वितरण गरिसकिएको बताइन्। नापी र मालपोत एकीकृत गर्न आवश्यक पूर्वाधारको तयारी भइरहेको भन्दै मन्त्री श्रेष्ठले भूमिहीनहरूका समस्या समाधानका लागि सरकार प्रतिबद्ध भएको बताइन्। आयोगले हालसम्म 8,79,098 संख्यामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत प्रविष्ट गरिसकेको छ। त्यस्तै 697 स्थानीय तहसँग सम्झौता गरी 2,853 वटा जग्गाधनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत गर्न आवश्यक बढ्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय निष्कर्षमा पुर्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताए। मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय निष्कर्षमा पुर्याएर लामो समयदेखि न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताए। सत्य निरूपण तथा शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनका लागि 31 करोड 44 लाख बजेट छुट्याइएको उनले जानकारी दिए। मन्त्री गुरुङले ठुल्ठुला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गरी अघि बढ्ने तथा सुशासन स्थापना गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताए। पछिल्लो तथ्याङ्क अनुसार करिब 20 अर्ब 76 करोड रुपैयाँ जरिवाना बक्यौता रहेकोमा करिब 8% असुल भएको छ भने करिब 1,43,000 वर्ष कैद बक्यौता रहेकोमा करिब 25% भुक्तान भएको छ। कानुनको प्रशासन कायम गर्ने दृष्टिले हेर्दा निश्चय पनि यो गम्भीर विषय हो। नेपाल सरकार सम्बद्ध सबै पक्षसँगको सहकार्यमा फैसला कानुनमा प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। जवाफको क्रममा मन्त्रीहरूले मन्त्रालयको कार्य सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने काम गरेको देखि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको दावी गरेका थिए। मन्त्रालयको छलफल सकिएकोले बुधबार बजेट निर्णयार्थ पेश गर्ने तयारी गरिएको छ। सरकारले बकर ईदको अवसरमा यही असार 14 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै असार 14 गते बिहिबारको दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको हो। ईद उल अजाह अर्थात् बकर ईद मुस्लिम समुदायको महान पर्व हो। यस दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यो अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गरेको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। नयाँ ऐनमा भएको व्यवस्था अनुसार नागरिकता दिन सुरु भएपछि जिल्ला प्रशासन कार्यालयहरूमा नागरिकता लिनेको भिड बढेको छ। नागरिकता सम्बन्धी नयाँ ऐन लागू भएपछि जन्मसिद्ध नेपालीका छोराछोरीले नागरिकता लिन थालेका छन्। नागरिकता लिन आउनेको भिड अत्याधिक हामीले देख्न सक्छौँ। नागरिकता विधेयक प्रमाणीकरण भएसँगै बुबा आमाले नेपाली नागरिकता लिएका सन्तानले पनि वंशजको आधारमा नागरिकता पाउने जुन खालको प्रावधान आएको छ, यो सँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँ र त्यस्तै विभिन्न जिल्लाहरूमा यसै गरी नागरिकता लिनेको भिड बढेको छ। गत बिहिबार सर्वोच्च अदालतले नागरिकता विधेयक ऐन कार्यान्वयन गर्ने बाटो खुला गरिदिएपछि नयाँ व्यवस्था अनुसार नागरिकता लिन थालिएको हो। लामो समयदेखि विवादमा रहेको नेपाल नागरिकता ऐन कार्यान्वयनको बाटो खुला भएसँगै नागरिकता लिनेको भिड लाग्न थालेको छ। संशोधित नागरिकता ऐन अनुसार 2063मा जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्ने वर्तमान कानूनले व्यवस्था गरेको छ। यसै आधारमा जन्मसिद्ध नागरिकता लिएका नागरिकका सन्तानलाई जिल्ला प्रशासन कार्यालयमा वंशजको आधारमा नागरिकता वितरण सुरु गरिएको छ। नागरिकता लिनका लागि धनुषा, सिराहा, सर्लाही, नवलपरासी, रूपन्देही, पर्सा, चितवन, मोरङ, झापा लगायतका जिल्ला प्रशासन कार्यालयमा भिड बढेको छ। टोकन सिस्टमबाट चाहिँ यसलाई व्यवस्थित तरिकाले नागरिकता वितरण गर्ने प्रक्रिया सुरु गरेका छौँ र यसमा चाहिँ अब आजदेखि फेरि हामीले अब अफलाइन भन्दा नि सबै अनलाइन मार्फतै सबै सिस्टम अनलाइन मार्फतै टोकन लिने वितरण गर्ने र सोही अनुसार नागरिकता जसको त्यही जुन जुन टोकन नम्बर अनुसार पाल्नुपर्छ त्यही अनुसार वितरण गर्ने भनेर योजना बनाइएको छ र चाहिँ हामीले करिब एक दिनमा हामीले 100 नागरिकताको हाराहारीमा चाहिँ हामीले वितरण गर्छौँ। अब फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा नागरिकता वितरण गर्नको लागि हामीले यो टोकन प्रणाली अनलाइन दर्ता प्रणाली चाहिँ सुरु गरेका हौँ। त्यस्तै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पनि जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण सुरु गरेको छ, जसका कारण जन्मसिद्धको आधारमा नागरिकता लिने र वंशजको आधारमा नागरिकता लिनेको दोहोरो भिड चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयमा पनि देखिएको छ। पछिल्लो दिनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि नागरिकता लिनेको
भिड बढेको हो। नयाँ ऐन र गृह मन्त्रालयको परिपत्र अनुसार नागरिकता वितरण भइरहेको प्रशासनको भनाइ छ। प्रशासनका अनुसार भिड बढ्न थालेपछि टोकन प्रणाली लागू गरिएको छ। हामीले जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाबुआमाका सन्ततिहरूलाई वंशजको नागरिकता दिने जुन संवैधानिक कानुनी व्यवस्था छ त्यसको सुरुवात गरेका छौँ। त्यो हाम्रो चाहिँ अस्तिदेखि नै सुरु भएको छ र अहिले करिब काठमाडौँ जिल्ला प्रशासनमा 40 को हाराहारीमा आवेदन प्राप्त भएको छ र त्यसको चाहिँ अभिलेख हामीले भिडान गरेर दिने नागरिकता दिने कार्यको सुरुवात हिजो पनि गरिसकेका छौँ। सर्टेन प्रक्रियाहरू र चाहिँ कागजातहरू पुर्याउनु पर्ने हुन्छ, त्यसको हामीले सूचना पनि जारी गरेका छौँ र त्यो सूचनाको आधारमा अघि बढिरहेको छ। जन्मसिद्धको आधारमा नागरिकता लिने र वंशजको आधारमा नागरिकता लिनका लागि केही प्रक्रियाहरू भने फरक रहेको छ। वंशजको आधारमा नागरिकता लिनका लागि प्रशासनले तोकेको कागजात पूरा हुनुपर्नेछ। यसका लागि अनुसूची 1 अनुसारको सिफारिस, बाबु र आमाको सकल नागरिकता प्रमाणपत्र, अनलाइन दर्ता भएको सकल जन्मदर्ता प्रमाणपत्र, अध्ययन गरेको भए शैक्षिक प्रमाणपत्र, जन्मस्थान र नातागोता खुल्ने किटानी सिफारिस, स्थानीय बसोबासको निस्सा, 2063 को नाबालक दर्ता गरेको भए त्यसको हिस्सा, बसाइसराई भएको हकमा बसाइसराईको जन्मदर्ता, बसाइसराईको दर्ता प्रमाणपत्र, आवश्यकता अनुसार ओडाको सर्जमेन, मुचुल्का वा बुबा र आमाको विवाह दर्ता र बुबा आमा कसैको वा दुवैको ज्यान गएको भए मृत्यु दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। नागरिकता ऐनमा गरिएको नयाँ व्यवस्था अनुसार झण्डै 5 लाखले नागरिकता लिने अनुमान गरिएको छ। सरकारले देशका विभिन्न 7 स्थानमा औद्योगिक ग्राम स्थापना गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा देशका कालीकोट लगायतका विभिन्न ठाउँमा 7 वटा औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्यको रूपमा नवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको पनि जनाएको छ। देशका विभिन्न ठाउँका 7 वटा औद्योगिक ग्राम घोषणा गर्ने काम भएको छ, त्यो निर्णय भएको छ। र अर्को हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको बजार सदस्य व्यवस्थापन सदस्यका रूपमा नवराज अधिकारी नियुक्त हुनुभएको छ। यो दुईटा निर्णय महत्त्वपूर्ण भएका छन्। साथै पढ्दै छैन 7 वटा जहाँबाट प्रस्तावहरू आएका थिए, तीन ठाउँ कालीकोटका केही नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन् र केही अब देशका विभिन्न भागका गाउँपालिकाहरू छन्। त्यस्तै प्रवक्ता शर्माले सरकार सुशासनको पक्षमा लाग्ने र भ्रष्टाचार अन्त्य गर्ने उद्देश्यका साथ अघि बढेको भन्दै ललिता निवास प्रकरणका जोसुकै दोषीलाई उन्मुक्ति नदिने बताइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब 1 जना यात्रुको बिदाई तथा स्वागतका लागि 3 जना मात्रै जान पाइने भएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन बाहिर भिड बढेपछि भिड व्यवस्थापनका लागि भन्दै यस्तो नियम लागू गरिएको हो। तपाईहरू वैदेशिक रोजगारीमा जाने आफन्तलाई पुर्याउनका लागि दलबल सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाँदै हुनुहुन्छ, ख्याल गर्नुहोस्। यसरी जानुभयो भने कारबाहीमा पर्न सक्नुहुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार एक सूचना जारी गर्दै 1 जना यात्रुको बिदाई तथा स्वागतका लागि बढीमा 3 जना भन्दा मात्र विमानस्थलमा जान पाउने बताएको छ। प्राधिकरणले विमानस्थलमा भिडभाड बढी हुने भएकाले 1 यात्रुको बिदाई तथा स्वागतमा 3 जना भन्दा बढी नआउन आग्रह गरेको हो। विमानस्थलमा वैदेशिक रोजगारीका लागि जाने भन्दा पनि आफन्तहरूको ठूलो भिड लाग्ने गरेको छ, जसकारण प्राधिकरणले ट्राफिक व्यवस्थापनमा कठिनाई भएको, दुर्घटनाको जोखिम बढेको र यात्रुहरूको आवत जावतमा समेत अवरोध भएको भन्दै विमानस्थल सुरक्षा निकाय र प्राधिकरणको सहकार्यमा यो योजना अघि बढाएको हो। विमानस्थलमा भिडभाड कम हुने र व्यवस्थापनमा सहज हुने बताउँदै कतिपयले भने प्राधिकरणको यस नियमप्रति सहमत जनाएका छन्। त्यो जारी भएको जो नोटिस त्यो चाहिँ मलाई एकदम सहमत छु, किनभने यस्तो भिडभाड हुन्छ, के हुन्छ, दुर्घटनाहरू निम्तिन सक्छ। पार्किङको क्षेत्र पनि अभावको कारणले गर्दाखेरि होला, त्यो सायद मलाई चाहिँ एकदम ठिक लागेको छ। मलाई चाहिँ यो एकदम ठिकै लाग्यो। किन भन्नुहुन्छ भने मान्छे अब एकचोटि घरबाट निस्किसकेर
एकचोटि अलरेडी इमोसनल्ली उहाँबाट छुटिसकेको हुन्छ, फेरि यहाँ आएर चाहिँ त्यही इमोसनल के भन्नु त्यसलाई दुईचोटि भयो नि त। प्राधिकरणको यस निर्णयप्रति कतिपय भने विमति राखेका छन्। कोही विदेश जाँदा आफन्त साथीभाइ सबैजना पुर्याउन आउने भएकाले रोक लगाउनु गलत भएको उनीहरू बताउँछन्। सामान्य कारण देखाएर मानवीय संवेदनशीलतामा बाधक बन्ने काम सरकारले गर्न नहुने सर्वसाधारण बताउँछन्। त्यस्तो त ठिक हुन्न जस्तो लाग्छ मलाई चाहिँ, किनभने आफन्तहरू अलि धेरै पनि आउन सक्छन् है, अनि अब 3 जना मात्रै आउने भन्ने त अलिक हुँदैन जस्तो लाग्छ। अलि धेरै नै हुन्छन्, साथीभाइ आउँछन्, आफन्त आउँछन्, अनि त्यसले गर्दा 3 जना मात्रै चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30 प्रदायकले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। 11 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायकले उडान भरिरहेका छन्। अदालतको अपहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अधिवक्ता वर्षा कुमारी झाले दिएको निवेदनमा न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले मङ्गलबार लिखित जवाफ माग गरेको हो। उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दिएपछि काठमाडौँका मेयर बालेनले सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी गरेका थिए। यसअघि भारतीय चलचित्र आदि पुरुषको प्रदर्शनमाथि मेयर शाहले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। संस्कृत भाषाको लागि प्रख्यात मानिने दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा बेला बेलामा तालाबन्दी हुनु स्वाभाविक जस्तै हुने गरेको छ। पछिल्लो केही दिन यता विश्वविद्यालयको केन्द्रीय कार्यालय बेलझुन्डीमा विद्यार्थी संगठनले विभिन्न माग राख्दै पुनः तालाबन्दी गरेका छन्। पटक पटक तालाबन्दीले शिक्षा दिने थलो नै राजनीतिक थलो बन्ने गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयलाई संस्कृत भाषाको लागि पश्चिममै प्रख्यात मानिन्छ, तर केही दिन यता विद्यालयका नियमित कामहरू प्रभावित बन्न थालेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी संघले तालाबन्दी गरेपछि पठन पाठन समेत प्रभावित बनेको छ। विद्यार्थीले तालाबन्दी गरेपछि विश्वविद्यालयका कर्मचारीहरू बाहिरै बस्न बाध्य भएका छन्। विद्यार्थीहरूको पटक पटकको तालाबन्दीले स्थानीय समेत आजित छन्। यो विश्वविद्यालय नामै सुन्दा यति राम्रो सुन्दर नाम छ विश्वविद्यालय, तर यो विश्वविद्यालयलाई सरस्वती बुझ्दाखेरि यसलाई राजनीति थलो बनाइएको छ। केही मान्छेको व्यक्तिगत स्वार्थका कारणले यो विद्यालयमा वर्षमा 365 दिन हुन्छ, करिब 200 दिन यो विश्वविद्यालयमा ताला लाग्ने गरेको सुनिन्छ। विद्यार्थीहरूले भने विश्वविद्यालयले आफूहरूको मागमा बेवास्ता गरेका कारण तालाबन्दी गरेको बताउँछन्। शिक्षण अस्पताल, छात्रावास लगायतका समस्या समाधान गर्नुपर्ने उनीहरूको माग छ। विद्यापीठ विश्वविद्यालयको एकमात्र आर्थिक स्रोत रहेको विद्यापीठ हो। करिब 1 दशक पुगिसक्दा पनि अहिलेसम्म केन्द्रीय आयुर्वेद विद्यापीठमा शिक्षण अस्पताल नरहनु, इन्टर्नसिपको भत्ताहरूको चाहिँ उचित व्यवस्थापन नहुनु, पुस्तकालयमा आउने बजेट एकदमै न्यून रहनु, अनि होस्टेलको चाहिँ राम्रोसँग व्यवस्थापन नहुनु, यो एकदम दुःखदायी अथवा विश्वविद्यालयको लाचारपन हो। सर्वप्रथम त विश्वविद्यालय जस्तो पवित्र ठाउँमा तालाबन्दी नहुनु पर्ने हो। अब अहिले विद्यार्थीहरूको मागहरूलाई सम्बोधन नगरिदिनाले हामीहरूले पटक पटक मागहरू पत्रहरू बुझाउँदाखेरि पनि विश्वविद्यालयले सुनाइ नगरिसकेपछि हामीहरूले केही मागहरू राखेर तालाबन्दी गरेका छौँ। 1 वर्षदेखि आयुर्वेदको BA-MS को पठन पाठन सुरु गरेको भए तापनि अहिलेसम्म राज्यले कुनै पनि दरबन्दी नदिँदा विद्यार्थीको अपेक्षा अनुसारको सेवा सुविधा पुर्याउन नसकेको विश्वविद्यालयको भनाइ छ। नेपाल संस्कृत विश्वविद्यालयलाई न्यूनतम आयुर्वेदतर्फ चाहिने प्राविधिक जनशक्तिको दरबन्दीहरू सरकारबाट प्राप्त हुन्छ भन्ने अपेक्षा साथ पठन पाठन सुरु गरेको, तर आजका मितिसम्म 11 वर्षसम्म पनि कुनै पनि दरबन्दी नआउँदा विश्वविद्यालयमा रहेका पुराना दरबन्दी र संस्कृत क्षेत्रकै दरबन्दीबाट काम गर्दाखेरि विद्यार्थीहरूको अपेक्षा अनुसारको सेवा सुविधा विश्वविद्यालयले पुर्याउन सकिरहेको अवस्था छैन। विश्वविद्यालयका विद्यार्थीहरूका माग हुनु स्वाभाविक हो, तर विद्यार्थीहरू नै माग पूरा गर्न तालाबन्दीमा उत्रिएपछि पठन पाठनलाई गम्भीर असर पुर्याएको छ। विद्यार्थीको मागलाई सम्बोधन गर्न विश्वविद्यालयले कदम चाल्नुपर्ने देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
चितवनको इच्छा कामना गाउँपालिकाले श्रमदानबाटै पुल निर्माणको काम सुरु गरेको छ। गाउँपालिकाले वडा नम्बर 7 को गरदास र स्याङ्दी जोड्ने पुल श्रमदानबाट निर्माण गर्न सुरु गरेको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले शनिबार श्रमदान गरेर पुल निर्माणको कामको शुभारम्भ गरेका थिए। गाउँपालिकाका अध्यक्ष गुरुङले पुल निर्माणका लागि नियमित रूपमा श्रमदान गरिरहेका छन्। गाउँघरमा श्रमदान गरेर विकास निर्माणका काम गर्ने परम्परा हटाउन थालेको भन्दै गाउँपालिकाले श्रमदानमा जुट्न स्थानीयलाई प्रोत्साहन गरेको उनको भनाइ छ। पुल निर्माणका लागि गाउँपालिकाले 15 लाख बजेट विनियोजन गरेको छ। असार महिनाभित्र सम्पन्न गर्ने पालिकाको तयारी छ। पुल निर्माणपछि गरदास र स्याङ्दीका बासिन्दा लाभान्वित हुने दाबी गरिएको छ। हरेक वर्ष स्याङ्दी खोलामा आउने बाढीका कारण स्कुल जाने विद्यार्थी र स्थानीयले शास्ति खेप्दै आइरहेका छन्। असार 10 गतेभित्र सबै स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याइसक्ने कानुनी प्रावधान भए पनि धनुषाका 5 पालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन्। बजेट बाँडफाँडमा विवाद भएपछि 5 पालिकाले बजेट ल्याउन नसकेका हुन्। धनुषाको मिथिला नगरपालिका, कमला नगरपालिका, शहीदनगर नगरपालिका, धनौजे गाउँपालिका र औरही गाउँपालिकाले निर्धारित समयमा बजेट ल्याउन सकेनन्। पालिकाहरूमा अल्पमत, बहुमत तथा योजना बाँडफाँडमा विवाद देखिएको छ। मिथिला नगरपालिकाले नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको आन्तरिक विवादका कारण बजेट ल्याउन कठिन भएको आरोप लगाएको छ। धनौजे गाउँपालिकाले बजेट ल्याउने प्रयासमै रहेको दाबी गरेको छ। यस्तै कमला नगरपालिका, शहीदनगर नगरपालिका र औरही गाउँपालिकामा बजेट ल्याउन केही समय लाग्ने देखिएको छ। सबै पक्षलाई समेटेर अगाडि बढ्न खोज्दा निर्धारित समयमा बजेट ल्याउन नसकेको जनप्रतिनिधिहरूले प्रतिक्रिया दिएका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले पञ्चवर्षीय आवधिक योजनालाई सफल बनाउन कार्यान्वयनका त्रुटिहरूलाई सुधार गर्ने प्रयास भएको बताएका छन्। 16औं पञ्चवर्षीय आवधिक योजना तर्जुमाको तयारीका सम्बन्धमा मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलमा श्रेष्ठले यसअघि योजना कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि अबको आवधिक योजना केन्द्रित हुने बताए। उनले सन् 2026 सम्ममा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने, सन् 2030 सम्म दिगो विकास लक्ष्य प्राप्त गर्ने लगायतका विषयलाई प्राथमिकतामा राखेर योजना बनाउने जानकारी दिए। हाल कार्यान्वयनमा रहेको 15औं योजना महत्त्वाकांक्षी भएको र यसअघिका अधिकांश योजनाका लक्ष्यहरू पूरा भएको उनको भनाइ छ। श्रेष्ठले आवधिक योजना बनाउँदा तिनै तहसँग समन्वय गर्ने र सरकारवाला सबै निकायबाट सुझाव लिने बताए। अलि पहिलादेखि नै अलि राम्रो काम भएको हो। आर्थिक क्षेत्रमा अलि हामी पछाडि थियौँ र 14औं योजनामा चाहिँ हामीले टार्गेट भन्दा बढी हासिल गर्यौँ। त्यसको आधार के थियो त भन्दा भूकम्प आयो, भूकम्पले धेरै नोक्सानी पुर्यायो र भूकम्पको पछिको रिकन्स्ट्रक्सनको लागि हामीले धेरै रिसोर्सहरू मोबिलाइज गर्न सक्यौँ। बाहिरको रिसोर्स मोबिलाइज भएको कारणले त्यसले समेत पुस गरेकोले 14औं योजनाको टार्गेट पुरा भएको हो। उपाध्यक्ष श्रेष्ठले योजनाबद्ध विकासको औचित्यका आधारमा योजनाहरूलाई समावेश गर्ने गरी सुझाव सङ्कलन भइरहेको बताए। मंगलबार शेयर बजार नेप्से 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। बजार परिसूचक नेप्से आज मंगलबार 56.94 अङ्कले बढेर 2186.36 बिन्दुमा पुगेको हो। आज उत्पादन, व्यापार र निर्जीवन बीमा समूहको शेयर सामान्य घटे पनि अरू सबै समूहको शेयर बढेको छ। लघुवित्त समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 275 वटा कम्पनीका 1,61,07,000 किता शेयर 5 अर्ब
47 करोड 62 लाख रुपैयाँमा कारोबार भएका छन्। आज 33वटा कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको छ। यसमध्ये 30वटा लघुवित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्लेस हाइड्रो पावर कम्पनीको सेयर झण्डै 4%ले घटेको छ। नेपाल टेलिकमका कर्मचारीले 217 जना प्राविधिक सहायक कर्मचारीको रोजगारी निरन्तर हुनुपर्ने माग गर्दै टेलिकम अगाडि प्रदर्शन गरेका छन्। नेपाल टेलिकममा कार्यरत कर्मचारीले काम गर्दा गर्दै अन्य कर्मचारीलाई ल्याई उनीहरूलाई कामबाट विमुख बनाइएको भन्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल टेलिकमले 217 जना कर्मचारीलाई बिना कारण कामबाट हटाएको उनीहरूको आरोप छ। दक्ष जनशक्तिलाई बिना कारण कामबाट निष्कासन गरेको भन्दै उनीहरू सडकमा उत्रिएका हुन्। सिटिभिटीबाट मान्यता प्राप्त चाहिँ टेक्निसियनहरूलाई चाहिँ उसले चाहिँ कामबाट विमुख बनाएको छ र त्यहाँनिर चाहिँ तपाईँको बिना चाहिँ सर्टिफिकेटवाला बिना क्वालिफिकेसनवाला मान्छेहरूले चाहिँ अवसर पाइरहेको अवस्था छ। नेपाल टेलिकमले स्वेच्छाचारी ढङ्गबाट चाहिँ 217 जना श्रमिकहरूलाई चाहिँ रोजगारीबाट विमुख बनाएको अवस्थामा चाहिँ हामीले गरेको आन्दोलन हो। अब टेलिकमले निकालेको छ होइन, निष्कासित कर्मचारीलाई पुनर्बहाली गरोस् भनेर बस्यो। आज 75 दिन भयो। त्यस्तै उनीहरूले सबै खाले ठेकेदारी प्रथाको अन्त्य गरी उचित श्रम अभ्यासको वातावरण बनाउन पनि माग गरेका छन्। अब स्पोर्ट्स न्यूज। साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा मङ्गलबार नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको छ। जारी साफ च्याम्पियनसिपमा नेपालको यो पहिलो जित हो। नेपालका लागि निर्धारित समयको 80औं मिनेटमा आशिष चौधरीले पहिलो गोल गरेका हुन्। साफ च्याम्पियनसिपको 14औं संस्करण भारतको बेङ्गलोर स्थित कान्तिरवा स्टेडियममा भइरहेको छ। नेपाल र पाकिस्तान बीचको खेलको पहिलो हाफ निकै प्रतिस्पर्धात्मक बनेको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा नेपालले पाकिस्तानलाई दबावमा राखेको थियो। दोस्रो हाफमा नेपालले गोल गर्न केही गतिला अवसर खेर फालेको थियो। विश्व फुटबल महासङ्घ फिफाले पछिल्लो वरियता प्रकाशित गर्दै नेपाल 174औं स्थानमा नेपाललाई राखेको छ भने पाकिस्तान 195औं स्थानमा छ। नेपाल र पाकिस्तान दुवैले समूहगत चरणको आफ्नो अन्तिम खेल खेलेका हुन्। प्रतियोगिताको समूह ए मा रहेको नेपाल र पाकिस्तान यस अघि नै उपाधिको होडबाट भने बाहिरिसकेका थिए। उक्त समूहबाट आयोजक भारत र कुवेत सेमिफाइनलमा पुगेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। देउवा सरकारले बन्द गराएको ललिता निवास प्रकरणको फाइल फेरि खुल्यो। पूर्व निर्वाचन आयुक्तदेखि भाट भटनीका सञ्चालक गुरुङ सहित 7 जना पक्राउ। थप अनुसन्धान हुँदै। बजेट बहसमा मन्त्रीहरूको झारा टार्ने जवाब। जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बजेट पारित गर्न सत्तारूढ दलले लगाए हुए। सोह्रौं पञ्चवर्षीय योजना तर्जुमाको तयारी। सन् 2026 सम्म अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने लक्ष्य। तीनै तहको सरकारसँग समन्वय गरिने। युक्रेनमा नजरबन्दमा राखिएका 77 सर्वसाधारणलाई रुसले दियो मृत्युदण्ड। संयुक्त राष्ट्र संघसँगै विश्व समुदायले जनायो आपत्ति। र साफ च्याम्पियनसिपको अन्तिम खेलमा नेपाललाई सान्त्वना जित। आशिष चौधरीको 1 गोल नै निर्णायक। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।